हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा हामीले यहाँ पढ्दै थियौँ कस्ट भोल्युम प्रफिट एनालाइसिस, जसमा हामीले यसभन्दा अघिका भिडियोमा फर्मुलाहरूदेखि लिएर र हामीले सर्ट क्वेसनहरूलाई चाहिँ हामीले सल्भ गरिरहेका थियौँ। र आज पनि हामी यहाँ सर्ट क्वेसनलाई नै हामी यहाँ कभर गर्न जाँदैछौँ है त। र यसभन्दा अघिका भिडियोहरू हजुरहरूले हेर्नु भएको छैन भनेदेखि प्लेलिस्टमा गएर हेर्नुहोला। र अब हामी यहाँ गर्न जाँदैछौँ। हाम्रो क्वेसन नम्बर रहेको छ, यो हामीले सबै ट्यु सल्युसनबाट गरेको है। यसरी यदि क्वेसनहरू हेर्न मन लाग्यो भनेदेखि त्यहाँबाट हेर्नुहोला राम्रोसँग। र आजको लागि हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ है, जसमा चाहिँ अब के भनेछ भन्दा चाहिँ क्वेसन नम्बर 11मा सोधेको रहेछ 2074मा है। द फलोइङ आर द अपरेटिङ रिजल्ट अफ अ एबिसी कम्पनी फर द लास्ट 2 पिरियड भनेपछि दुईवटा पिरियडको यसले के दिँदैछ त, एउटा कम्पनीको चाहिँ डिटेल अपरेटिङ रिजल्ट, उनीहरूको चाहिँ कारोबारको चाहिँ एउटा के हो त, के भयो भनेर एउटा चाहिँ डिटेल दिँदैछ, जसमा चाहिँ एउटा पिरियड 1 र पिरियड 2 भयो है। जस्तै पिरियड 1मा चाहिँ हाम्रो सेल्स कति थियो त, 5 लाख बराबरको, र पिरियड 2मा कति छ त, 8 लाख बराबरको, र नेट प्रफिट कति छ त पिरियड 1मा 35,000 बराबरको, र पिरियड 2मा कति छ त 1,10,000 बराबरको। यसले के रिक्वायर गर्दैछ भने चाहिँ नम्बर एमा चाहिँ पिभी रेसियो र नम्बर बीमा बिपी इन द केमा त रुपिजमा, र सेल्स रिक्वायर टु अर्न आफ्टर अ ट्याक्स अफ रुपिज 1,50,000 एट 25% कोर्पोरेट ट्याक्स रेट भन्ने कुरा भयो। र अब हामी यहाँ गर्न जाँदैछौँ सल्युसनमा रहेको छ हाम्रो यसमा नम्बर एमा के हुन्छ त, यसमा पिभी रेसियोमा हाम्रो के हुन्छ कन्ट्रिब्युसन, यो फर्मुला हामीलाई थाहा हुनुपर्छ है, कन्ट्रिब्युसन डिभाइड बाई सेल्स। अब हाम्रो यहाँ कन्ट्रिब्युसन हामीले निकाल्ने एउटा कुनै कन्डिसन छ त अहिले छैन भनेदेखि अब हाम्रो नेक्स्ट फर्मुला आउँछ, त्यो भनेको के हो त, चेन्ज इन प्रफिट डिभाइड बाई चेन्ज इन के हो त सेल्स है। चेन्ज इन प्रफिट डिभाइड बाई चेन्ज इन सेल्स भनेपछि हाम्रो चेन्ज इन प्रफिटमा चाहिँ कति चेन्ज भयो भन्दाखेरि जस्तै हाम्रो पिरियड 1मा प्रफिट 35,000 थियो, अहिले कति भयो त 1,10,000 भनेपछि हाम्रो पक्कै पनि पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ प्रफिट बढेको रहेछ है। अहिले हाम्रो कति छ 1,10,000, पहिला कति थियो 35,000 भनेपछि यो हाम्रो यसको बिचको भिन्नता नै हाम्रो के हो त चेन्ज इन द प्रफिट हो। यसै गरी हाम्रो अहिले कति छ त सेल्स 8 लाख बराबरको छ, र पहिला कति थियो त 5 लाख बराबरको रहेको थियो। र यसरी 1,10,000 माइनस 35,000 गर्दा हाम्रो कति आउनु भयो त 75,000 बराबरको के भयो त, यो भनेको चेन्ज रहेछ प्रफिटमा। र अर्को भनेको 8 लाख माइनस 5 लाख गर्दाखेरि हाम्रो कति आउनु भयो त 3 लाख बराबरको, यो भनेको हाम्रो के छ त चेन्ज इन सेल्स। र 75,000 डिभाइड बाई 3 लाख हुँदाखेरि हाम्रो कति आउनु भयो त 0.25, और हाम्रो यदि पर्सेन्टेजमा भयो भने चाहिँ 25% हुने भयो। यति चाहिँ हाम्रो पिभी रेसियो रहेछ। एकदमै सजिलो छ कि मार्कहरू सेक्युर गर्नको लागि यसबाट चाहिँ हामीले गर्न सकिन्छ है। बिपी इन द रुपिजको कुरा चाहिँ नम्बर बीमा हाम्रो रहेको छ यहाँ बिइपी इन रुपिज, ब्रेक इभन पोइन्ट इन द रुपिज, जसमा चाहिँ अब हाम्रो ब्रेक इभन पोइन्ट भनेको हामीलाई थाहा नै छ, हामीले है यसभन्दा अलिकति धेरै कुरा गरिसक्यो ब्रेक इभन पोइन्ट भनेको के हो भनेर। यो ब्रेक इभन पोइन्ट भनेको यस्तो पोइन्ट हो जसमा चाहिँ कुनै पनि त्यहाँ प्रफिट पनि हुँदैन र लस पनि हुँदैन, जसमा चाहिँ सेल्स भ्यालु बराबर उसको चाहिँ कस्ट चाहिँ हुन्छ भनेपछि त्यति बराबरको सेल्स उसले गर्यो भनेदेखि उसले चाहिँ आफ्नो सबै उसको खर्चहरू चाहिँ उसले के गर्छ त बियर गर्छ भन्ने कुरा चाहिँ भयो है। ब्रेक इभन पोइन्ट इन द रुपिजमा निकाल्नु पऱ्यो हामीले। यसको लागि हामीलाई के चाहियो त, एउटा फिक्स कस्ट चाहियो, र अर्को भनेको हामीलाई के चाहियो त भन्दाखेरि हाम्रो यहाँ पिभी रेसियो हामीलाई चाहियो है। र अब हामी यहाँ फिक्स कस्ट हेर्न जाँदैछौँ। अब हाम्रो क्वेसनले फिक्स कस्टको बारेमा केही इन्फर्मेसन दिएको छैन भनेदेखि अब हामीले यसको लागि के निकाल्नु पऱ्यो, फिक्स कस्ट चाहिँ निकाल्नु पऱ्यो। अब हाम्रो यसको लागि चाहिँ एउटा यहाँ के हुन्छ त वर्किङ नोट्स आउन थाल्छ, वर्किङ नोट्स है। वर्किङ नोट्समा नि अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि अब हामीलाई नर्मली के थाहा छ भन्दाखेरि हाम्रो फिक्स कस्ट चाहिँ कसरी आउँछ भन्दाखेरि जुन हाम्रो कन्ट्रिब्युसन मार्जिन है,
कन्ट्रिब्युसन मार्जिनमा अब हामीले के गर्ने त प्रफिटलाई घटायो भनेदेखि अब हाम्रो के आउने भयो त फिक्स कस्ट है कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई फिक्स कस्ट अथवा अब हाम्रो के हुन्छ भन्दाखेरि नर्मली यसकै ठाउँमा अब यो चाहिँ फर्मुला कसरी बन्यो भन्दाखेरि जुन हाम्रो इन्कम स्टेटमेन्ट थियो त्यसमा चाहिँ अब नर्मली हामीले प्रफिट चाहिँ कसरी निकाल्छौँ भन्ने कुराले सोच्नु पऱ्यो कि जस्तै हाम्रो यहाँ प्रफिट हुन्छ प्रफिट हुनको लागि के हुन्छ त हाम्रो एउटा जुन हाम्रो कन्ट्रिब्युसन मार्जिन आएको हुन्छ कसरी आउँछ त्यो कन्ट्रिब्युसन मार्जिन भन्दा चाहिँ सेल्स माइनस भेरिएबल कस्ट गरेर चाहिँ कन्ट्रिब्युसन मार्जिन आएको हुन्छ र यसरी हामीले प्रफिट यसबाट प्रफिट निकाल्नुको लागि फिक्स कस्ट घटाइसकेपछि अब के आउँछ त प्रफिट आउँछ हो यसरी नै अब यो फिक्स कस्टलाई यता लग्यो र प्रफिटलाई यता ल्यायो भनेदेखि हाम्रो ठ्याक्कै यो माथिको के भयो त एउटा फर्मुला बन्यो है कन्सेप्ट चाहिँ त्यो त्यसरी आएको हो कि है नर्मली हामीले बुझ्नुपर्दा भनेपछि अब हामीलाई यो माथिकोलाई कन्टिन्यू गर्दाखेरि के हुने भयो त हाम्रो यहाँ फिक्स कस्ट इक्वल टु अब के हुनुभयो त कन्ट्रिब्युसन मार्जिन भनेपछि कन्ट्रिब्युसन मार्जिन चाहिँ कसरी आउँछ भन्दाखेरि सेल्स इन्टु पिभी रेसियो गऱ्यो भनेदेखि हाम्रो के आउनुभयो त कन्ट्रिब्युसन मार्जिन माइनस अब हामीले यहाँ प्रफिट गर्नुपर्ने हुन्छ यो चाहिँ हाम्रो कुन इयरको लागि गरिरहेको छ भन्दा फर पिरियड डबल आईको लागि है अब देयरफोर हाम्रो सेल्स अब हामीलाई थाहा नै छ यो पिरियडको लागि सेल्स कति छ त 8 लाख बराबरको रहेको छ 8 लाख रहेको छ है र पिभी रेसियो कति छ त पिभी रेसियो हाम्रो यहाँ हामीले जुन अघि निकालेको थियो 25% रहेको छ अथवा 0.25 लेख्दा पनि हुन्छ डाइरेक्ट है माइनस प्रफिट कति रहेको छ हाम्रो यो पिरियडमा भन्दा 1,10,000 बराबरको चाहिँ हाम्रो यहाँ के छ त प्रफिट रहेछ र यसरी हाम्रो 8 लाखको 0.25 गर्दाखेरि हाम्रो के आउनुभयो त 2 लाख बराबरको आउने भयो है माइनस 1,10,000 बराबरको भनेपछि अब 2 लाख माइनस 1,10,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त रुपिज 90,000 भनेपछि डियर फोर आवर फिक्स कस्ट कति रहेछ त हाम्रो यसमा रुपिज 90,000 90,000 बराबरको चाहिँ हाम्रो के भयो त एउटा फिक्स कस्ट चाहिँ रहेको रहेछ हैन र यसपछि अब हामीले फिक्स कस्टमा अब के निकाल्दा बीपी इन द ब्रेक इभन पोइन्ट निकाल्नको लागि हामीले यहाँ फिक्स कस्ट त निकाल्यो है फिक्स कस्ट कति रहेछ त 90,000 अब 90,000 फिक्स कस्ट छ भनेदेखि अब हामीले कति भयो त यहाँ 90,000 डिभाइड बाई पिभी रेसियो हाम्रो कति छ त 0.25 अथवा 25% है 90,000 डिभाइड बाई 0.25 गर्दाखेरि कति आउनु भयो त हाम्रो 3,60,000 बराबरको चाहिँ हाम्रो के रहेछ बीपी इन द युनिट्स भनेपछि ब्रेक इभन पोइन्ट इन रुपिस भनेपछि कति भयो त 3,60,000 अर्थात् अब के भयो त यो भनेको चाहिँ अब हाम्रो के रहेछ त यो बीईपी भनेको चाहिँ यो बीईपी भनेको हाम्रो यस्तो लेभल अफ द सेल्स हो जसमा चाहिँ त्यो पोइन्टमा चाहिँ के हुन्छ त सेल्स भ्यालु बराबर कस्ट हुन्छ र साथै त्यसको अर्थ के भयो त त्यहाँ न त नो प्रफिट नो के हो त लस है न त प्रफिट थियो न त लस थियो है नो प्रफिट अर नो लसको कुरा आयो है यसरी चाहिँ हाम्रो भयो ब्रेक इभन पोइन्ट इन द रुपिज है यसरी 3,60,000 बराबरको र अब हाम्रो रहेको छ नम्बर सीमा यो क्वेसनले हाम्रो के भन्दैछ त सेल्स रिक्वायर्ड टु अर्न आफ्टर ट्याक्स प्रफिट अफ रुपिज 1,50,000 एट द 25% कोर्पोरेट ट्याक्स रेट भन्दैछ है अर्थात् के भन्दा चाहिँ जुन यो हाम्रो 1,50,000 प्रफिटमा चाहिँ अलरेडी ट्याक्स घटाइसकेछ कति पर्सेन्टले 20% भनेपछि अब यसरी ट्याक्स घटाइसक्यो भनेपछि 100% प्रफिट थियो त्यसमा 25% ट्याक्स घटाइसक्यो भनेपछि बाँकी कति हुन्छ त भन्दा 75% हुन्छ भनेपछि अब जुन हाम्रो यो 1,50,000 भनेको त यसको पोर्सन कति रहेछ भनेको 75 को पोर्सन रहेछ अब हामीले 100% अर्थात् बिफोर ट्याक्समा चाहिँ हामीले लगेर जानुपर्ने भयो र अब हामी यहाँ हेर्छौँ नम्बर सीमा क्यालकुलेसन अफ सेल्स वेयर के छ त हाम्रो डिजायर्ड प्रफिट 1,50,000 आफ्टर ट्याक्स हैन डिजायर्ड प्रफिट के हो त हाम्रो यो आफ्टर ट्याक्स घटाइसकेको है र यसमा अब हामीले निकाल्नु पर्ने हो हैन सेल्समा अब हाम्रो रुपिसमा के हुन्छ त
एउटा फिक्स कस्ट त आउने नै भयो, त्यसमा पनि अझ डिजायर्ड प्रफिट आउने भयो कि। डिजायर्ड प्रफिट अब के हुन्छ त, डिजायर्ड प्रफिट हो तर यो के छ त आफ्टर ट्याक्स छ। अब यसलाई हामीलाई बिफोर गर्नको लागि यो भनेको त 0.75 लेख्दा पनि हुन्छ, अथवा हामीले 0.75 नलेखिकन 1 माइनस 0.25 गर्दाखेरि हाम्रो लास्टमा आउने भनेको त्यही नै हो है। र डिभाइड बाई अब हाम्रो के हुन्छ त पिभी रेसियो भन्ने कुरा भयो। र फिक्स कस्ट हाम्रो कति छ 90,000 बराबरको, र डिजायर्ड प्रफिट आफ्टर ट्याक्स हाम्रो यहाँ 1,50,000 दिएको थियो होइन, 1,50,000 दियो, 1,50,000 बराबरको। र अब यहाँ के हुन्छ त यो भनेको त 0.75% पोर्सन भइहाल्यो है, जसमा चाहिँ अब हामीले यहाँ के गर्न सक्छौँ त पिभी रेसियो भनेको के छ त 0.25 भनेपछि अब 90,000 प्लस 1,50,000 डिभाइड बाई 0.75 भनेपछि कति हुने भयो, यो भनेको 2 लाख चाहिँ हुने भयो, डिभाइड बाई 0.25 के हुन्छ त अब 2,90,000 डिभाइड बाई 0.25 आउँदाखेरि कति भयो त हामीले गर्दाखेरि 11,60,000। अब के रहेछ भन्दाखेरि हामीले यसको अर्थ के हो भन्दाखेरि, यसको कन्क्लुजन भन्दाखेरि अब आफ्टर ट्याक्स घटाइसकेपछि 1,50,000 यदि हामीलाई प्रफिट कमाउनु छ भनेदेखि हामीले 11,60,000 बराबरको के गर्नुपर्ने रहेछ त 11,60,000 बराबरको चाहिँ उसले चाहिँ सेल्स चाहिँ गर्नुपर्ने रहेछ, अर्थात् उसँग चाहिँ सेल्स इन्कम चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा नै भयो। यसरी चाहिँ हामीले सहजै रूपमा चाहिँ यस्ता क्वेसनहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो 2 मार्क्सको लागि चाहिँ अत्यन्तै नै इम्पोर्टेन्ट रहेको छ। र यसपछि अर्को हाम्रो क्वेसन रहेको छ। क्वेसनमा जस्तै हाम्रो क्वेसनले के भन्दैछ भन्दाखेरि एउटा इन्फर्मेसन दिँदैछ। के इन्फर्मेसन दिँदैछ भन्दाखेरि द फलोइङ्स इन्फर्मेसन आर गिभन, जसमा चाहिँ सेल्स प्राइस चाहिँ कति रहेको छ त एउटा युनिट बराबरको 100 रुपियाँ रहेछ, र भेरिएबल कस्ट चाहिँ एउटा युनिट बराबर कति रहेछ त 60 रहेछ, र फिक्स कस्ट कति रहेछ 2 लाख रहेछ भनेदेखि अब हामीलाई यसलाई रिक्वायर के गर्दा छ बिपी इन द युनिट्स भन्दैछ है। जस्तै एमा हाम्रो के भन्दैछ त ब्रेक इभन पोइन्ट इन युनिट्सको कुरा गर्दैछ, हामीलाई युनिट्समा चाहिने भयो है। त्यसको लागि हामीलाई थाहा नै छ के हुन्छ त एउटा फिक्स कस्ट आउँछ र डिभाइड बाई अब हाम्रो ब्रेक इभन इन युनिट्स हो है, युनिट्स रुपियाँमा भए हामीले पिभी रेसियोले डिभाइड गर्थ्यो, तर यो त युनिट्समा छ, त्यसै कारणले गर्दाखेरि अब हामीले यसलाई युनिट्सले नै डिभाइड गर्नुपर्ने हुन्छ, किनभने हामीलाई युनिट्समा चाहिएको छ नि त। त्यस कारणले गर्दाखेरि फिक्स कस्ट डिभाइड बाई हाम्रो बिपी इन द युनिट्स भन्ने चाहिँ हाम्रो के हुन्छ त्यसमा कन्ट्रिब्युसन मार्जिन रेसियो, जसमा चाहिँ अब फिक्स कस्ट कति छ त 2 लाख बराबरको रहेको छ। र अरू कन्ट्रिब्युसन मार्जिन चाहिँ मार्जिन रेसियो भन्दा पनि कन्ट्रिब्युसन मार्जिन पर युनिट भनौँ है त, इट्स बेटर है। र यसमा कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कसरी आउँछ भन्दा चाहिँ सेलिङ प्राइस पर युनिट्स 100 माइनस भेरिएबल कस्टले गर्दाखेरि कति आउनु भयो त -60 गर्दाखेरि आउने भनेको 2 लाख के हुन्छ त्यसमा 2 लाख डिभाइड बाई अब आउने भनेको के हो त अर्को 2 लाख डिभाइड बाई 100 माइनस 60 गर्दाखेरि कति हुन्छ ₹40 भनेपछि अब के हुने भयो त यसमा 2 लाख डिभाइड बाई 40 गर्दाखेरि हाम्रो 5,000 बराबरको चाहिँ युनिट्स रहेछ। अर्थात् के भन्दाखेरि अब हामीले 5,000 बराबरको युनिट्सको हामीले यदि सेल्स गर्न पायो भनेदेखि त्यस्तो अवस्थामा अब हाम्रो के हुने भयो त त्यो चाहिँ हाम्रो खर्चहरू पुरै खर्चहरू चाहिँ रिकभर हुनु पर्यो र त्यो यो 5,000 को लेभलमा चाहिँ त्यहाँ प्रफिट पनि छैन र लस पनि छैन व्यवसायीलाई भन्ने कुरा चाहिँ यसरी बुझिन्छ है। देयरफोर ब्रेक इभन पोइन्ट इन युनिट्स इक्वल टु कति हुन्छ त 5,000 बराबरको युनिट्स हुने रहेछ। र यो भयो हाम्रो नम्बर ए। अब हामी नम्बर बीमा गर्न चाहदैछौँ, जसमा हामीलाई के भन्दैछ भन्दा चाहिँ बिपी इन द युनिट्स निकाल्नु पर्यो। इफ भेरिएबल कस्ट इन्क्रिज टु द 75,000 पर युनिट भनेपछि पहिला हाम्रो भेरिएबल कस्ट कति थियो त 60,000 थियो, अब यो चाहिँ इन्क्रिज भएर कति पुग्छ अरे
75 पुग्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो नयाँ ब्रेक इभन पोइन्ट कति आउँछ भन्ने कुरा चाहिँ हामीलाई यहाँ सोध्दैछ है त। के भन्दैछ यसमा, बिपी इन युनिट्स if variable cost increase to रुपिस कति त 75 पर युनिट है, यस्तो छ भनेदेखि यस्तो अवस्थामा अब के हुन्छ त भन्दाखेरि हामी जसमा बिपी इन युनिट्समा हुने भनेको के हो त भन्दा फिक्स्ड कस्ट एउटा त है, फिक्स्ड कस्ट प्लस अब हाम्रो के आउँछ यसमा कन्ट्रिब्युसन मार्जिन पर युनिटको कुरा आउँछ है। र फिक्स्ड कस्टमा कति छ त हामीलाई, फिक्स्ड कस्ट हामीलाई दिएको छ क्वेसनले नै 2 लाख बराबरको। अब कन्ट्रिब्युसन मार्जिन पर युनिट भन्नु कसरी आउने हो त भन्दाखेरि सेलिङ प्राइस पर युनिट माइनस के हुन्छ त भेरिएबल कस्ट पर युनिट आउँछ हो, यसरी आउने हो। तर अब हाम्रो सेलिङ प्राइस पर युनिटमा हाम्रो कुनै चेन्जेस भयो भने त छैन, भनेपछि अब हाम्रो सेलिङ प्राइस पर युनिट पहिला जे थियो त्यही हुने भयो, कति छ रुपिस 100 बराबरको नै है। र माइनस अब हाम्रो भेरिएबल कस्ट पर युनिट, अब भेरिएबल कस्ट त पहिला 60 थियो, अब कति हुन्छ भने चाहिँ यसले 75 हुन्छ भने है। र अब यो 75 लाई हामीले माइनस गर्नु पर्यो है। यसरी 2 लाख गर्दाखेरि अब कति हुने भयो त 100 माइनस 75 गर्दाखेरि रुपिस 25 हुने भयो। यसरी 2 लाख डिभाइड बाई 25 गर्दाखेरि हाम्रो कति आउनु भयो त 8000 बराबरको है। देयरफोर हाम्रो बिइपी इन युनिट्स यो केसमा चाहिँ कति हुनुभयो त 8000 युनिट्स हुने रहेछ। यसरी चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौँ है। र यसपछि अब हामीलाई फेरि सीमा के सोध्दैछ भन्दा चाहिँ बिइपी इन द युनिट्स निकाल्नु पर्यो। तर यहाँ कन्डिसन के भइरहेछ भन्दा चाहिँ पहिला हाम्रो फिक्स्ड कस्ट 2 लाख थियो, तर त्यो फिक्स्ड कस्टमा चाहिँ कतिले डिक्रिज हुन्छ अरे त, डिक्रिज बाई द 50,000, 50,000ले चाहिँ डिक्रिज हुन्छ अरे, अर्थात् घट्छ अरे भनेदेखि अब हाम्रो कस्तो क्वेसन भयो, कस्तो कुरा आउँछ भन्दाखेरि चाहिँ इन्क्रिज टु भन्नुको अर्थ चाहिँ 2 भन्नुको अर्थ चाहिँ 75 सम्म पुग्यो अरे, तर यो बाई भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यतिले घट्यो अरे भने मतलब 2 लाखमा 50,000ले घट्यो भनेदेखि कति हुने भयो त हाम्रो यसमा 1,50,000 बस्ने भयो है। र यसरी हामीले नम्बर सीमा पनि लेख्न सक्छौँ, जसमा हामीले यहाँ गर्ने भनेको के हो भन्दाखेरि हामीलाई बिइपी इन युनिट्स नै चाहिएको हो। र त्यसमा अब के हुन्छ त बिइपी इन द युनिट्समा हुने भनेको के हो त फिक्स्ड कस्ट हाम्रो कति थियो पहिला 2 लाख थियो, तर यो घट्यो अरे कतिले 50,000ले भनेदेखि यसरी फिक्स्ड कस्ट डिभाइड बाई अब हाम्रो के आउँछ त कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेपछि हाम्रो सेलिङ प्राइस 100 छ र त्यसमा हाम्रो अब भेरिएबल कस्ट कति छ त 60 नै छ है। पहिलाकै हुनु पर्यो नि त नम्बर सीको लागि त कति छ 60 भनेदेखि 1,50,000 डिभाइड बाई अब हाम्रो कति आउनु भयो त 40 भनेपछि अब कति हुनु भयो त 1,50,000 डिभाइड बाई 40 गर्दाखेरि हाम्रो आउने भयो 3,750 युनिट्स बराबरको चाहिँ के छ त बिइपी इन द युनिट्स। देयरफोर ब्रेक इभन पोइन्ट इन युनिट्स इक्वल्स टु 3,750 है, 3 लाख होइन कि 3,750 युनिट्स चाहिँ रहेछ। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो भयो हाम्रो नम्बर सी। अब हाम्रो यहाँ नम्बर डीमा रहेको छ सेल्स युनिट निकाल्नु पर्यो हामीले, टु अन द 30% रिटर्न अन द सेल्स भन्ने कुरा रहेको छ है। र यसमा हामीले के निकाल्नु पर्यो त सेल्स इन द रुपिसमा निकाल्नु पर्यो है, जसमा चाहिँ हाम्रो 30% चाहिँ हाम्रो रिटर्न छ अरे है। त्यस्तो अवस्थामा अब हाम्रो के हुन्छ त सेल्स इन रुपिसको अखण्डमा हाम्रो फिक्स्ड कस्ट त पहिलाको हाम्रो जति थियो त्यति नै छ, तर यसले के भन्दैछ भन्दाखेरि हामीले चाहिँ सेल्स युनिट्स निकाल्नु पर्यो। के गर्नको लागि त अब हामीले केही सर्टेन पर्सेन्टेज चाहिँ अब हामीलाई रिटर्न कमाउनको लागि भन्ने कुरा भयो। अब त्यसको लागि चाहिँ अब हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि नर्मली अब हामीलाई के चाहिन्छ त यसमा प्रफिट चाहिन्छ। कति पर्सेन्टले प्रफिट भन्दैछ यसले 30% रिटर्न अन द सेल्स है
भनेपछि अब यसको मतलब के भयो भन्दाखेरि अब हामीले यसलाई निकाल्ने भने कसरी भन्दा चाहिँ जुन हाम्रो फिक्स्ड कस्टमा जुन हाम्रो भेरिएबल कस्टको प्राइस कति छ त हाम्रो भेरिएबल कस्ट भन्दा सेलिङ प्राइस 100 छ र माइनस भेरिएबल कस्ट कति छ त भेरिएबल कस्ट हाम्रो रहेको छ 60 र अझै यसले के भन्दैछ भन्दाखेरि चाहिँ 30% चाहिँ अझै रिटर्न हुनु पर्यो भन्नुको अर्थ यसमा अझै प्रफिट घटाउनु पर्यो के भनेपछि 100 को भनेपछि हाम्रो रिटर्न चाहिँ केमा भनेको छ सेल्समै भनेछ नि त है 100 को 30% आउनु भयो भनेपछि हामीले कति आउनु भयो त 2 लाख डिभाइड बाई 100 माइनस 60 गर्दाखेरि पनि अब हाम्रो 40 माइनस अब कति हुन्छ त 100 को 30% भनेको 30 भनेपछि 2 लाख को डिभाइड बाई 10 भनेपछि अब कति हुन्छ त यसमा 20,000 युनिट चाहिँ हुन जान्छ इन रुपिस भन्दा नि अब हामीले यसमा के निकाल्यो त हामीले युनिट्समा निकाल्यो नि त हैन यसरी अब यदि रुपिसमा नै निकाल्ने हो भनेदेखि अब हामीले यसलाई के गर्नु पर्यो मल्टिप्लाई बाई 100 किनभने हाम्रो सेलिङ प्राइस कति छ त 100 मा छ है यसरी हामीले सेल्स भ्यालु हो भनेदेखि अब कसरी निकाल्छौँ त हाम्रो यसमा यसरी चाहिँ हाम्रो कति आयो त सेल्स भ्यालु आयो यसरी यसमा अब अर्को हाम्रो नम्बर इमा रहेको छ इफ के भयो भनेदेखि इफ सेल्स युनिट कति छ त 20,000 बराबरको चाहिँ यदि सेल्स युनिट छ भन्दाखेरि चाहिँ व्हाट वुड बी द प्राइस पर युनिट चाहिँ कति हुनुपर्छ भन्ने कुरा रहेको छ है अब हामीले यहाँ निकाल्न सक्छौँ सेलिङ प्राइस पर युनिट चाहियो हामीलाई हैन बीईपी इन द युनिट्स कति छ यदि चाहिँ हाम्रो 20,000 बराबरको भयो भनेदेखि त्यस्तो अवस्थामा हाम्रो सेलिङ प्राइस कति चाहियो त भन्ने कुरा भयो 20,000 यदि हाम्रो सेल्स युनिट्स हो भनेदेखि अब हाम्रो यसलाई कभर गर्न हाम्रो के चाहियो फिक्स्ड कस्ट चाहियो है फिक्स्ड कस्ट कति छ त 2 लाख बराबरको र यो जुन फिक्स्ड कस्टमा अब के हुन्छ त हामीलाई त अब सेलिङ प्राइस त थाहा छैन सेलिङ प्राइस पर युनिट अब हामीलाई त थाहा छैन भनेदेखि यसमा भेरिएबल कस्ट त थाहा छ नि त्यो भनेको कति हो त ₹60 हो हैन र यसमा अब हामीले यहाँ गर्न सक्छौँ जस्तै सेलिङ प्राइस पर युनिट माइनस 60 गर्दाखेरि हाम्रो 2 लाख डिभाइड बाई 20,000 आउन थाल्छ यसरी भनेपछि अब हामीले कति बस्ने भयो त जम्मा 10 बस्ने भयो और सेलिङ प्राइस पर युनिट माइनस 60 इक्वल्स टु हाम्रो कति भयो त 10 भयो और सेलिङ प्राइस पर युनिट इक्वल्स टु 10 प्लस कति हुन्छ त 60 देयरफोर अब हाम्रो के हुन्छ त सेलिङ प्राइस पर युनिट इक्वल्स टु 60 प्लस 10 गर्दाखेरि ₹70 पर युनिट चाहिँ हुने रहेछ यसरी चाहिँ हामीले निकाल्न सक्छौँ नर्मली चाहिँ हाम्रो चाहिँ हिसाबहरू एकदमै सजिलै नै छ यो जुन हामीले यति गर्न जाने भनेदेखि हामीले 2 मार्क्स पनि सजिलै पाउन सक्छौँ र यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसन रहेको छ है यसैमा र यो क्वेसनमा अब हामीले के भनेको छ भन्दा चाहिँ द फलोइङ इन्फर्मेसन आर गिभन इन्फर्मेसनहरू चाहिँ दिएको छ जसबाट चाहिँ हामीले रिक्वायर्डमा के छ त प्रफिट भोल्युम रेसियो सुरुमा हामीले प्रफिट भोल्युम रेसियो नै हेरौँ न त है अर्थात् पीभी रेसियो भनिन्छ यसलाई प्रफिट भोल्युम रेसियो अर्थात् के हो त यो भनेको पीभी रेसियो भनिन्छ यसलाई पीभी रेसियो भनेपछि अब के हुनुभयो यो प्रफिट भोल्युम रेसियो भन्नुको अर्थ के हो त्यसमा कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई के हो त हाम्रो यसमा सेल्स आउने भयो अब पर्सेन्टेजमा चाहिएको छ भनेदेखि हामीले इन्टु 100% पनि गर्न सक्छौँ अब हैन यसमा र अब हाम्रो कन्ट्रिब्युसन मार्जिन चाहिँ कसरी आउँछ भन्दाखेरि यो सेल्स जुन छ नि हाम्रो 1,80,000 हो यो सेल्सबाट हामीले के घटाउनु पर्ने भयो त सबै खर्चहरू चाहिँ घटाउनु पर्यो तर कस्तो खर्च भन्दा चाहिँ ओन्ली भेरिएबल कस्ट मात्रै के गर्नु पर्यो त डिडक्ट गर्नु पर्यो र भेरिएबल कस्टमा हाम्रो कुन आउनु भयो त यो एउटा हामी कस्टको नेचरहरू छुटाइदिउँ जुन हाम्रो फिक्स्ड यो त फिक्स्ड कस्ट नै भयो र हाम्रो यो चाहिँ के छ त यो त अलरेडी भेरिएबल कस्ट हो र डाइरेक्ट मेटेरियल कस्ट पनि हाम्रो के गर्छ त यो पनि भेरिएबल कस्ट अन्तर्गत नै पर्दछ र डाइरेक्ट वेजेस पनि हाम्रो केसँग पर्छ त भेरिएबल कस्ट अन्तर्गत नै पर्दछ 30,000 बराबरको भनेपछि अब हाम्रो यहाँ भेरिएबल कस्ट अन्तर्गत के पर्ने भयो त एउटा भनेको 55,000 बराबरको र अर्को भनेको डाइरेक्ट मेटेरियल कति बराबरको त 50,000 बराबरको र डाइरेक्ट वेजेस कति छ त यहाँ
30,000 बराबरको भनेपछि अब हाम्रो डिभाइड बाई सेल्स कति छ त हाम्रो, यसलाई सेल्स नै मानौँ अहिले है, इन्टु 100%। र जसमा अब हाम्रो सेल्स कति रहेको छ 1,80,000 बराबरको 1,80,000 माइनस यो जुन हाम्रो भेरिएबल कस्टलाई जोडी हेरौँ 55,000 प्लस 50,000 प्लस 30,000 गर्दाखेरि हाम्रो कति आउनुभयो त 1,35,000 बराबरको। र यसपछि हाम्रो सेल्स कति छ त, सेल्स 1,80,000 बराबरको छ इन्टु 100%। र यसरी 1,80,000 माइनस 1,35 गर्दाखेरि हाम्रो कति आउनुभयो त 45,000 बराबरको कन्ट्रिब्युसन रहेछ है, डिभाइड बाई 1,80,000 इन्टु 100%। यसरी 45,000 डिभाइड बाई 1,80,000 गर्दा कति आउनुभयो त 25%, अथवा हामीले यदि पर्सेन्टेज हटायो भने कति भयो त 0.25% चाहिँ हाम्रो पिभी रेसियो चाहिँ रहेको रहेछ। र अर्को भनेको हाम्रो नम्बर, अब के छ बीमा के सोध्दैछ बिइपी ब्रेक इभन पोइन्ट निकाल भन्दैछ है। यसमा चाहिँ अब हामीले के निकाल्नु पर्ने भयो त बिइपी। र बिइपी निकाल्नुको लागि अब हामीलाई चाहिने भनेको एउटा के हो त फिक्स्ड कस्ट चाहियो, किनभने फिक्स्ड कस्ट रिकभर हुनु पर्यो नि त होइन त्यो लेभलमा। र अब हाम्रो के हुन्छ इन युनिट्स भन्ने छ होला होइन, इन युनिट्स पनि भने होइन, र हामीलाई यदि के पनि भने होइन त इन रुपिस पनि भने होइन। बिइपी इन रुपिस भनेको छ त हामीलाई छैन नि, अब हामीले अब नर्मली अब युनिट्समा निकालेर राख्दा नि हुन्छ र रुपिसमा निकालेर राख्दा नि हुन्छ, अथवा दुइटै निकालेर राख्दा नि हुन्छ है। र यसमा हामीले के चाहियो त अब रुपिसमै निकालौँ हामी पिभी रेसियो है। र फिक्स कस्ट हाम्रो यसमा कति रहेको छ त भन्दा त 50,000 बराबरको फिक्स कस्ट रहेको छ। र अब हामीलाई पिभी रेसियो चाहियो, पिभी रेसियो हाम्रो कति छ त 0.25 भनेपछि 50,000 डिभाइड बाई 0.25 गर्दा हाम्रो कति आउनुभयो त रुपिस 2 लाख बराबरको हाम्रो के रहेछ त ब्रेक इभन पोइन्ट रहेको रहेछ। र नम्बर सीमा, अब नम्बर सीमा के छ त यसमा, नम्बर सीमा रहेको छ प्रफिट इफ सेल्स प्रफिट इफ कति छ त सेल्स बराबर 1,50,000 भने चाहिँ हाम्रो प्रफिट चाहिँ कति हुन्छ त भन्ने कुरा सोधिरहेको छ कि यदि सेल्स चाहिँ कति गर्यो भनेदेखि त 1,50,000 बराबरको चाहिँ सेल्स गर्यो भनेदेखि भनेपछि देयरफोर अब हामीले यहाँ के निकाल्न सक्छौँ भन्दाखेरि यहाँ हाम्रो आउन सकिन्छ सेल्स इन रुपिस निकाल्दाखेरि हाम्रो यहाँ आउनु भनेको जुन फिक्स्ड कस्ट प्लस अब के हुन्छ त अर्को प्रफिट डिभाइड बाई के छ त यसमा हाम्रो पिभी रेसियोको कुरा आउँछ यसमा है। र सेल्स इन रुपिसमा हाम्रो कति छ त 1,50,000 हुन्छ यदि भयो भनेदेखि भन्ने कुरा चाहिँ 1,50,000 इक्वल्स टु अनि फिक्स्ड कस्ट कति छ त, फिक्स्ड कस्ट भनेको हाम्रो यहाँ रहेको छ 50,000 बराबरको प्लस प्रफिट कति छ त हाम्रो यसमा, प्रफिट नै निकाल्नु भने हो हामीलाई यसमा है, यदि यस्तो भयो भनेदेखि प्रफिट कति हुन्छ भनेर। र पिभी रेसियो भनेको त हामीलाई थाहा नै छ, हामीले निकालिसक्यो 0.25 अथवा 25%। यसरी गर्दाखेरि अब हाम्रो कति हुनु पर्छ 1,50,000 इन्टु 0.25 गर्दाखेरि 37,500 इक्वल्स टु 50,000 प्लस प्रफिट हुँदाखेरि कति हुन्छ त, और हाम्रो के हुन्छ त अब प्रफिट बराबर 50,000 माइनस 37,500 हुँदाखेरि अब के हुनुभयो त माइनस 50,000 गर्दाखेरि रुपिस 12,500। देयरफोर हाम्रो प्रफिट कति हुने रहेछ त यदि हामीले 1,50,000 को सेल्स गर्यो भनेदेखि हाम्रो प्रफिट चाहिँ 12,500 बराबरको चाहिँ प्रफिट हुने रहेछ भनेर चाहिँ यसरी हामीले क्यालकुलेट गर्न सक्नु पर्यो कि। र अर्को हाम्रो के छ त यसमा नम्बर डीमा, अब हामीलाई नम्बर डीमा के सोधेको छ त सेल्स इफ प्रफिट आफ्टर ट्याक्स इज 24,000 एन्ड द ट्याक्स रेट इज 40% भन्ने कुरा रहेको छ। अब हामीले यहाँ के निकाल्नु पर्ने त सेल्स चाहिँ निकाल्नु पर्ने भयो। यदि के भयो भनेदेखि त यदि चाहिँ प्रफिट आफ्टर ट्याक्स चाहिँ 24,000 छ र जसमा चाहिँ ट्याक्स चाहिँ 40% को दरले लागेको छ। अब हामीलाई चाहिँ यो कुरा चाहिँ हामीलाई अलरेडी थाहा छ के भन्दाखेरि चाहिँ प्रफिट आफ्टर ट्याक्स भन्नुको अर्थ के हो भन्दा चाहिँ यदि यो 100% हो भनेदेखि यसमा 40% त घटाइसक्यो भनेदेखि अब सेल्स हाम्रो प्रफिट चाहिँ 100% थियो ट्याक्स घटाउनुभन्दा अगाडि, तर ट्याक्स घटाएपछि अब हाम्रो कति हुनुभयो त 60% भनेपछि यसको अर्थ के हो त यो 60% भनेको त यो नै रहेछ भन्ने कुरा भयो है। त्यसरी चाहिँ अब हामीले आफ्टर ट्याक्सलाई बिफोर ट्याक्स गर्नुपर्ने हुन्छ हो। यस्तो अवस्थामा हामीलाई के सोध्दैछ भन्दा चाहिँ सेल्स सोध्दैछ है त, सेल्स इन रुपिज
के भन्दैछ यसले फिक्स कस्ट कति छ हाम्रो 50,000 बराबरको र प्लस उसले के भन्दैछ त यदि उसले प्रफिट कति कमायो भनेदेखि 24,000 तर आफ्टर ट्याक्स छ भन्दै चाहिँ यसलाई बिफोर ट्याक्स गर्नु पर्यो 24,000 बराबरको डिभाइडेड बिफोर ट्याक्स गर्नको लागि यसो के हुन्छ त 1 माइनस के भयो त उसको त्यो भनेको 40% 0.4 है यसरी गर्दाखेरि हाम्रो कति हुनुभयो त भने अलि हामी हेर्छौँ यसमा र हाम्रो पिभी रेसियो कति छ त 0.25 फर्मुला चाहिँ मैले लेखिनँ है अब हजुरहरूलाई आउनुपर्छ यतिसम्म हामीले हिसाब गरिसकेपछि फर्मुलाहरूमा कन्फ्युज हुनु भएन त्यसरी मैले लेखिनँ है यो जुन 24,000 डिभाइड बाई 0.6 गर्दाखेरि हाम्रो कति आउनुभयो त 40,000 बराबरको यसरी 0.25 डिभाइड गर्नु पर्यो र यसरी 40,000 प्लस 50,000 गर्दाखेरि कति आउनुभयो त 90,000 डिभाइड बाई 0.25 भनेपछि 90,000 डिभाइड बाई 0.25 भनेपछि कति हुनुभयो त हाम्रो यसमा 3,60,000 बराबरको देयरफोर हाम्रो के हुनुभयो त सेल्स इन रुपिज इक्वल्स टु कति हुनुभयो त 3,60,000 आउने भयो यदि चाहिँ हाम्रो प्रफिट चाहिँ आफ्टर ट्याक्स 24,000 बराबरको कमाउने हो भनेदेखि हामीलाई चाहिँ त्यति बराबरको चाहिँ के गर्नुपर्ने छ त सेल्स गर्नुपर्ने रहेछ यसरी चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू जुन हाम्रो 2 मार्क्सको लागि लगभग यस्तै टाइपका क्वेसनहरू हुने गर्दछ है त र यसपछि हाम्रो अरू क्वेसन पनि रहेको छ र यसलाई हामी कभरै गर्नु हो त जस्तै अब यस्तो मैले गरिदिनुपर्छ त यसमा जस्तै कस्तो भन्दा चाहिँ द सेल्स रेभेन्यू एन्ड द टोटल कस्ट अफ द इन्डस्ट्री ड्युरिङ द 2 इयर्स वेयर एज फलोज भने चाहिँ 2013 मा यति भयो र 2014 मा यति भयो भनेदेखि अब हाम्रो टोटल कस्ट यति दिएको छ है र यो क्वेसन चाहिँ अब हामीले पहिला नै कभर गरिसक्यौँ त्यस कारणले गर्दाखेरि यसलाई हामी चाहिँ अहिले नगरौँ है त यसभन्दा अघिको भिडियोमा यो क्वेसन हामीले के गरिसक्यो अलरेडी गरिसक्यो है त र अब हामी यहाँ हेर्न जाँदैछौँ अर्को नेक्स्ट क्वेसन जसमा चाहिँ के भनेको छ भन्दाखेरि जुन हाम्रो 2072 सालमा सोधेको रहेछ क्वेसन नम्बर 11 मा जुन हाम्रो 2 मार्क्सको लागि है र हाम्रो यहाँ कम्पनीको नाम रहेको छ XYZ कम्पनी जसले चाहिँ 2,50,000 युनिट्स बराबरको चाहिँ के गर्दैछ प्रोडक्ट चाहिँ सेल्स गर्छ तर उसको सेलिङ प्राइस पर युनिट कति त 20 पर युनिट रहेछ र भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति रहेछ त 10 पर युनिट एन्ड सेलिङ कस्ट कति रहेछ त उसको 6 पर युनिट जुन हाम्रो भेरिएबल नै छ अरे है र फिक्स म्यानुफ्याक्चरिङ कस्ट कति रहेको छ र सेलिङ म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 6 लाख र 3 लाख गरेर रेस्पेक्टिभली रहेछ भनेदेखि यस्तो अवस्थामा हामीलाई रिक्वायर्ड सोध्दैछ बिइपी इन द युनिट्स भन्ने कुरा रह्यो है र अब हाम्रो यहाँ सल्युसन रहेको छ नम्बर ए को र नम्बर एमा हामीलाई के भन्दैछ त बिइपी इन युनिट्स भन्दैछ है बिइपी इन द युनिट जसको लागि चाहिँ हामीलाई फिक्स कस्ट चाहिँ थाहा हुनु पर्यो र अर्को हामीलाई के हुन थाहा हुनु पर्यो त कन्ट्रिब्युसन मार्जिन पर युनिटको बारेमा चाहिँ हामीलाई थाहा हुनु पर्यो र अब हामीले क्वेसनमा दिए अनुसार हाम्रो फिक्स कस्टभित्र के आयो त हाम्रो यहाँ फिक्स कस्टभित्र आउने भनेको एउटा फिक्स म्यानुफ्याक्चरिङ कस्ट र अर्को भनेको यो सेलिङ कस्ट पनि फिक्स नै छ अरे है त भनेदेखि फिक्स सेलिङ कस्ट पनि आउने भयो र फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि आउने भयो हाम्रो यसमा भनेपछि अब कति हुने भयो त यसमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट 6 लाख बराबरको रहेछ र अर्को फिक्स सेलिङ कस्ट हाम्रो कति छ त 3 लाख बराबरको रहेछ यसरी रुपिज 6 + 3 गर्दाखेरि 9 लाख बराबरको के रहेछ त फिक्स कस्ट रहेको रहेछ र यसरी 9 लाख बराबरको फिक्स कस्ट भयो है र यसमा कन्ट्रिब्युसन मार्जिन अब पर युनिट निकाल्नु पर्यो कन्ट्रिब्युसन मार्जिन पर युनिट जसमा चाहिँ अब हामीले के गर्न सक्छौँ त कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्न लागि सेलिङ प्राइस हाम्रो कति छ त 20 रुपियाँ रहेछ र त्यसबाट हाम्रो भेरिएबल कस्ट घटाउनु पर्यो भेरिएबल कस्ट पनि एउटा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छ एउटा 10 बराबरको र अर्को भनेको सेलिङ कस्ट रहेछ जुन भेरिएबल छ 6 बराबरको भनेपछि यसरी 20 बाट 10 र 6 गरेर 16 घटाउँदाखेरि अब हाम्रो कति हुनुभयो त रुपिज 4 बराबरको चाहिँ हाम्रो कति रहेछ यो पनि पर युनिट रहेछ है कन्ट्रिब्युसन मार्जिन पर युनिट कति रहेछ त 4 रुपियाँ रहेछ यसरी 9 लाख डिभाइड बाई 4 गर्दाखेरि हाम्रो कति आउनुभयो त 2,25,000 बराबरको आउने रहेछ है यसरी चाहिँ
देयरफोर अब हाम्रो के हुनु त ब्रेक इभन पोइन्ट इन युनिट्स निकाल्दाखेरि हाम्रो कति छ 2,25,000 युनिट्स बराबरको चाहिँ हाम्रो के रहेछ त यो भनेको 2,25,000 बराबरको हाम्रो के आयो त 2,50,000 है 25,000 भयो यसमा यो बराबरको हाम्रो ब्रेक इभन पोइन्ट इन द युनिट्स आउने भयो यसरी चाहिँ यसमा र अब हामीले नम्बर बीमा अब हामी हेर्छौँ यसमा के छ त द नम्बर अफ द युनिट्स द्याट मस्ट बी सोल्ड टु अर्न आफ्टर ट्याक्स प्रफिट अफ रुपिस 80,000 जसमा चाहिँ ट्याक्स रेट कति छ त 20%। यदि हामीलाई 80,000 बराबरको जुन प्रफिट छ त्यो भनेको चाहिँ 20% ट्याक्स घटाइसकेपछिको प्रफिट यदि कमाउनु छ भनेदेखि अब हामीले कति नम्बर अफ युनिट्स चाहिँ अब हामीले सेल्स गर्नुपर्छ भन्ने क्वेसन चाहिँ हामीलाई यहाँ गर्दैछ। अब हामीले यसको लागि त अब हामीलाई के चाहियो त यसमा कति नम्बर अफ युनिट्सको कुरा आयो नि त है नम्बर अफ युनिट्स टु बी के हो त सोल्ड कति सोल्ड गर्नुपर्छ भन्ने कुरा जसको लागि अब हामीले फिक्स्ड कस्ट पनि हामीले कभर गर्नु पर्यो साथै त्यो जुन हामीले डिजायर्ड गरेको एउटा प्रफिट थियो नि यति बराबरको चाहिँ हामी प्रफिट कमाउँछौँ भनेर है डिजायर्ड प्रफिट जसमा चाहिँ ट्याक्स घटिसक्यो त्यस कारणले गर्दा अब हामीले बिफोर ट्याक्स गर्नु पर्यो यसलाई आफ्टर ट्याक्सलाई है 1 माइनस अब ट्याक्स रेट भयो र यसलाई डिभाइड भयो हाम्रो के आउनु भयो त्यसमा कन्ट्रिब्युसन मार्जिन पर युनिट आउने भयो है र यसमा हाम्रो फिक्स कस्ट कति रहेको छ हामीलाई थाहा नै छ फिक्स कस्ट हाम्रो कति छ 9 लाख बराबरको रहेको छ जसमा हाम्रो डिजायर्ड प्रफिट कति हुन्छ भने चाहिँ डिजायर्ड प्रफिट 80,000 रहेको हुन्छ र 80,000 डिजायर्ड प्रफिट रहेपछि जसमा चाहिँ ट्याक्स रेट कति छ त 20% रहेको छ भनेदेखि के हुने भयो त यो भनेको चाहिँ 1 माइनस 0.2% है र यसमा कन्ट्रिब्युसन मार्जिन पर युनिट हाम्रो कति छ त 4 रुपियाँ बराबरको यसरी हामीले 9 लाख प्लस के हुने भयो त 80,000 डिभाइड बाई 0.8 गर्दाखेरि हाम्रो कति आउने भयो त 1 लाख बराबरको डिभाइड बाई 4 भनेपछि 10 लाख के हुने भयो त डिभाइड बाई 4 गर्दाखेरि कति हुने भयो त 10 लाख डिभाइड बाई 4 गर्दाखेरि हाम्रो 2,50,000 बराबरको युनिट चाहिँ बेच्नु पर्ने रहेछ टु बी सोल्ड है सोल्ड गर्नुपर्ने एउटा युनिट रहेछ है के गर्नको लागि त यदि हामीलाई 80,000 बराबरको चाहिँ हामीले आफ्टर ट्याक्स प्रफिट कमाउनु छ भनेदेखि यसरी निकाल्ने हो कि यसमा है र हाम्रो अब नम्बर सीमा रहेको छ है नम्बर सीमा अब हामीले के भन्दैछ वाट विल बी द इफेक्ट अन द ब्रेक इभन पोइन्ट इफ म्यानुफ्याक्चरिङ कस्ट कति हुन्छ त यदि म्यानुफ्याक्चरिङ कस्ट चाहिँ कति छ भनेदेखि त अथवा म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ भेरिएबल कस्ट र फिक्स्ड कस्ट जुन हाम्रो भेरिएबल कस्टको बारेमा यहाँ रहेको छ म्यानुफ्याक्चरिङमा 10 पर युनिट र फिक्स्डमा चाहिँ हाम्रो रहेको छ म्यानुफ्याक्चरिङमा 6 लाख भनेदेखि यस्तो अवस्थामा वाट विल बी द इफेक्ट अन द इफ द म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल पनि प्लस फिक्स्ड कस्ट दुवै कस्ट चाहिँ इन्क्रिज बाई 10,000 10,000ले चाहिँ यदि इन्क्रिज भयो भनेदेखि त्यस्तो अवस्थामा सुरुमा हामीले अब के निकाल्नु पर्यो त सुरुमा हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट है रिभाइज है र पहिला हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति थियो त 10 पर युनिट थियो भनेदेखि कति थियो त रुपिस 10 पर युनिट थियो भनेदेखि यस्तो अवस्थामा कति पर्सेन्टले बढ्छ त 10%ले बढ्छ भन्नु मतलब के हो भन्दाखेरि पहिला अलरेडी 100% थियो अझै कतिले बढ्यो त 10%ले बढ्यो भनेदेखि अब यो कति हुनुभयो त 10 इन्टु 110% अर्थात् कति हुनुभयो त 10 इन्टु 110% भनेपछि हाम्रो कति भयो त रुपिस 11 बराबरको हाम्रो के रहेछ त फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भयो रिभाइज चाहिँ र अर्को हाम्रो यो फिक्स भन्दा नि यो भेरिएबल कस्ट हो है यसमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट है अब हाम्रो पहिला फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति छ त 6 लाख छ अरे है भनेदेखि अब हाम्रो के हुनुभयो त्यसमा फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति छ त रुपिस 6 लाख छ भनेदेखि अब यस्तो अवस्थामा के हुनुभयो त
अब यसलाई त रिभाइज गर्नु पर्यो, कतिले बढ्छ अरे 10%ले बढ्छ अरे भनेपछि पहिला 100% थियो, अब फेरि 10% राख्दाखेरि अब हाम्रो कति हुन्छ त, यो भने हाम्रो पर्सेन्टेजमा भयो। र यसरी रुपिस 6 लाख इन्टु 110% गर्दाखेरि कति हुन्छ त, 6 लाख इन्टु 110% गर्दाखेरि हाम्रो रुपिस 6,60,000 बराबरको के रहेछ त हाम्रो फिक्स म्यानुफ्याक्चरिङ कस्ट रहेछ। देयरफोर हाम्रो रिभाइज टोटल फिक्स कस्ट कति हुने भयो त, टोटल फिक्स कस्ट हुने भयो हाम्रो म्यानुफ्याक्चरिङ कस्टमा 6,60,000 हुने भयो एउटा। र त्यति मात्रै नभएर यसमा सेलिङ कस्ट पनि के छ त फिक्स्ड रहेको छ है। कति छ त सेलिङ कस्टमा 3 लाख बराबरको, जुन चाहिँ अहिले हामीसँग चेन्ज भएको छैन। र यसरी कति हुन्छ त 9,60,000 बराबरको के छ त यो रिभाइज टोटल फिक्स कस्ट। र देयरफोर अब हाम्रो अरू के चाहियो त, अब रिभाइज्ड भेरिएबल कस्ट पर युनिट, जसको लागि चाहिँ अब हाम्रो रिभाइज अनुसार भेरिएबल म्यानुफ्याक्चरिङ कस्टमा कति छ त रुपिस 11 प्लस अब हाम्रो सेलिङ प्राइस पर युनिट जुन चाहिँ हाम्रो भेरिएबल थियो त्यो चाहिँ कति छ त 6 पर युनिट रहेको छ है त, प्लस रुपिस 6 पर युनिट रहेको छ। यसरी 16 प्लस 11 गर्दाखेरि कति हुन्छ त रुपिस 17 पर युनिट। यो चाहिँ हाम्रो के रहेछ त, यो भनेको चाहिँ हाम्रो सबै रिभाइज भेरिएबल कस्ट भनेदेखि अब यसले हामीलाई कति नम्बर अफ युनिट्स के सोधेको छ, वाट विल बी द इफेक्ट अन द बिइपी, बिइपीमा चाहिँ कति इफेक्ट हुन्छ भनेदेखि अब हाम्रो न्यू अर्थात् रिभाइज्ड बिइपीमा आउने भनेको के हो त एउटा फिक्स्ड कस्ट डिभाइड बाई के हुन्छ हाम्रो सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट आउँछ है। र फिक्स्ड कस्टमा हाम्रो के छ त, फिक्स्ड कस्टमा हाम्रो रिभाइजमा हाम्रो टोटल फिक्सर कति भयो त, पहिला 9 लाख थियो अहिले आएर 9,60,000 भयो भनेदेखि हाम्रो सेलिङ प्राइस पर युनिटमा त चेन्ज हुन्छ भने होइन, भनेदेखि पहिलाकै राख्नु पर्यो कति छ 20 पर युनिट नै रहेको छ है त, रुपिस 20 माइनस भेरिएबल कस्ट पर युनिट हाम्रो कति रहेको छ 17 रुपियाँ रहेको छ है त 17। र यसरी 9,60,000 डिभाइड बाई 20 माइनस 17 गर्दाखेरि कति हुने भयो त 3 पर युनिट। र यसरी 9,60,000 डिभाइड बाई 3 गर्दाखेरि कति हुने भयो त 3,20,000 बराबरको हुने भयो। र यसरी हाम्रो बिइपीमा कसरी चाहिँ चेन्ज भयो भन्दाखेरि हामीले यहाँ भन्न सक्छौँ यो भनेको त हाम्रो के हो त पर युनिट हो नि त होइन, रिभाइज इन द बिइपी। र योभन्दा अगाडि हाम्रो बिइपी निकाल्दाखेरि हाम्रो कति आएको थियो त्यसमा 2,25,000 बराबरको भनेदेखि अब हाम्रो के भयो त भन्दाखेरि इन्क्रिज भएछ। बिइपीमा कस्तो टाइपको इफेक्ट परेछ भन्दा चाहिँ इन्क्रिज भएछ, डिक्रिज भएछ त होइन नि त, इन्क्रिज भएछ है। इन्क्रिज इन बिइपी बाई रुपिस कतिले थियो त भन्दाखेरि 3,20,000 माइनस हाम्रो कति थियो पहिला 2,25,000 थियो भनेदेखि अब कति त रुपिसले भन्दा नि हाम्रो नम्बर अफ युनिट्समा चाहिँ यो बिइपी 95,000 युनिट्स बराबरले रहेछ। द्याट इज अब के हो त यसको अर्थ के हो त यो भन्दाखेरि यो कसरी आयो त 3,20,000 माइनस के हो त 3,20,000 माइनस 2,25,000 यसरी आउने भयो। यसरी चाहिँ हाम्रो 95,000 आएको छ है त। यो भयो है, यस्तै सोधे हो कि हामीले यस्तो क्वेसनहरूलाई चाहिँ सबैलाई चाहिँ गर्न सक्नु पऱ्यो। यसलाई जति धेरै प्र्याक्टिस गर्यो त्यति नै बुझिन्छ र फर्मुलाहरू चाहिँ हामीलाई सबै आउनु पऱ्यो है त। यसमा एकदमै इम्पोर्टेन्ट छ एक्जामको लागि यो क्वेसनहरू। यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्ने होला, त्यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ त्यसमा, जुन हाम्रो प्लेलिस्टमा रहेको छ है। प्लेलिस्टमा खोज्नु होला, हजुरहरूले सहज रूपमा चाहिँ भेटाउन सक्नुहुनेछ। र अझै पनि हाम्रो यस च्याप्टरसँग सम्बन्धित धेरै क्वेसनहरू रहेको छ, जसमा चाहिँ हाम्रो अर्को क्वेसनमा के छ ब्रेक इभन पोइन्ट युनिट चाहिँ यदि 5 लाख छ भनेदेखि जुन चाहिँ हाम्रो रुपिसमा रहेछ बिइपी इन द रुपिस भनेदेखि त्यस्तो अवस्थामा अब हाम्रो फिक्स कस्ट कति छ त 2 लाख छ अरे र भेरिएबल कस्ट पर युनिट कति छ त 1,500 छ भनेदेखि त्यस्तो अवस्थामा अब हामीलाई के निकाल्नु पर्यो त प्रफिट भोल्युम रेसियो, सेलिङ प्राइस पर युनिट, ब्रेक इभन पोइन्ट इन द युनिट्स, रिक्वायर्ड सेल्स एमाउन्ट टु अर्न आफ्टर ट्याक्स अफ प्रफिट अफ रुपिस 20,000 र लगभग सबै क्वेसनहरू त्यस्तै छ है। र
हजुरहरूलाई यदि केही क्वेरी छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्ने हुनेछ र आजलाई हामी चाहिँ यति नै गर्छौँ र हजुरहरूले यो पुरै क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेर आउनु होला है त, जसमा एकदम इम्पोर्टेन्ट रहेको छ र आजलाई हामी यति नै गर्छौँ है त।